पौडी खेल्दा यस्तो बाँदरको स्विमिङ यस्तो हुन्छ है। यहाँनिर हाम्रो पुर्खाहरूसँग पनि भेट भएको छ हिँड्ने क्रममा। ओह स्विमिङ गरिरहेछन्। अब आइफोन होइन यो माइफोन हो, त्यही भएर त्यति खासै क्लियर देखिरहेको छैन है। यस्तो माथिदेखि घाम पाल्छ ऊ नुहाएर गाठे गर्मीमा छ। गर्मी छ नुहाउनको लागि आएको रहेछ पुर्खाहरू है। पुर्खाहरूसँग पनि भेट भएर खुसी लाग्यो। ऊ त्यहाँ त ऊ पौडी खेलिरहेछ ऊ, तपाईँ हेर्न सक्नुहुनेछ ल। पौडी खेल्दा ऊ हेर्नु त कस्तो जम हानेको आमामा गाँठे हो है तेरिका ल। यो पनि हाम फाल्नु बेला आउँदैन ऊ त्यहाँ माथि हो। भन्दैन उता ऊ पौडी खेलिरहेछ ऊ हाम्रो पुर्खाहरू हो। ओह ओह यस्तो बाँदरको स्विमिङ यस्तो हुन्छ है। ओह ओहो लौ यसरी हो। रमाइलो छ जिन्दगी एक तरिकाले।